माओवादीको स्थायी समितिको बैठक स्थगित। अध्यक्ष दाहाल जापान भ्रमणबाट फर्किएपछि बैठक राखिने। गठबन्धन गर्दा आफ्नो पार्टीलाई घाटा लागेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको टिप्पणी। निर्वाचन अघि कुनै पनि पार्टीसँग एकता नहुनेमा स्पष्ट। कांग्रेसका वरिष्ठ नेता शेखर कोइरालालाई कोरोना संक्रमण पुष्टि। ग्रान्डी इन्टरनेशनल अस्पतालको आइसोलेसनमा भर्ना। सरकारले कोरोना विरुद्धको खोप अभियान प्रभावकारी बनाउन नसक्दा 2 लाख डोज कोभिसिल्ड म्याद सकिएर खेर गयो। मेडिसिटी अस्पतालमा क्यान्सरको उपचार गराइरहेका कांग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्यमा सुधार उन्मुख रहेको जानकारी। खोटाङको मार्ती मवीरतालाई केन्द्रबिन्दु बनाएर 6 म्याग्नेच्युडको भूकम्प। खोटाङ र भोजपुरमा केही घर भत्किए। महानगरका लागि छुट्टै कानून बनाउन सरकारलाई महानगर प्रमुखहरूको ध्यान आकर्षण। फोहोर व्यवस्थापनमा समेत संघीय सरकारको सहयोग माग। ब्राजिलका लागि नेपालका आवासीय राजदूतमा निर्मल राज काफले नियुक्त। अन्तर्राष्ट्रिय ब्युरोद्वारा त्रिवीको सेवा आयोगको कार्यालय बाहिर प्रदर्शन। समस्या वार्ताद्वारा समाधान गर्न र तत्काल ताला खोल्न माग। संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयकमा त्रुटिपूर्ण प्रावधान रहेको भन्दै द्वन्द्व पीडित समुदाय प्रदर्शनमा। उपत्यकामा मादक पदार्थ सेवन गरी स्कुल बस चलाउने 5 जना चालकलाई ट्राफिक प्रहरी कार्यालयद्वारा कारबाही। काठमाडौँमा सञ्चालित गौतम श्री सहकारी संस्था बचतकर्ताहरूको रकम फिर्ता नगरी फरार। बचतकर्ताहरूद्वारा उजुरी दर्ता। गुल्मीको छल्दे खोलामा 1 जना पुरुषको शव फेला। फेला पर्नेमा 38 वर्षका टिकाबहादुर कुमार। ललितपुरको बालकुमारीमा सवारी दुर्घटनामा परि 1 जनाको मृत्यु। मृत्यु हुनेमा 31 वर्षीय आपिसा लामा। चितवनको भरतपुरमा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। मृत्यु हुनेमा 22 वर्षीय अनिल महतो। मुगुमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु। 5 जना घाइते। सवारी दुर्घटनामा परि मकवानपुरमा 1 वर्षमा 70 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक। जिल्ला प्रशासन कार्यालयबाट आर्थिक वर्ष 2078-79 मा नागरिकता लिनेको संख्या गत आर्थिक वर्षको तुलनामा दोब्बर भएको जानकारी। सिस्टोलबाट बन्चरे डाँडासम्म जाने सडक मर्मतको काम पूरा हुन अझै केही दिन लाग्ने। फोहोर व्यवस्थापनमा समस्या। धार्मिक स्थलको भ्रमणका लागि आउने भारतीय सवारी साधनका कारण बीपी राजमार्गमा सवारी साधन व्यवस्थापनमा समस्या। बाँकीको खजुरा गाउँपालिकाले मानव बेचबिखन विरुद्धको अभियान सञ्चालन गर्ने। सरोकारवालासँग समन्वय गरी सचेतना कार्य गर्ने लागेको जानकारी। कालीकोटको लाफा सडक खण्ड 1 सातादेखि बन्द। सडक हिलाम्बे भएपछि यातायात सेवा प्रभावित। बाढीका कारण कैलालीको शिवरत्नपुरका 15 घर परिवार विस्थापित। बस्ती डुबानमा परेपछि सुरक्षित बसोबासको माग। एसिड आक्रमणमा परेका व्यक्तिहरूको देशभर निःशुल्क आकस्मिक उपचार हुने। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसई को ग्रेड वृद्धिका लागि परीक्षा तालिका सार्वजनिक। भदौको 11 र 12 गते ग्रेड वृद्धि परीक्षा सञ्चालन गर्ने निर्णय। एसई मा 1.6 जीपीए ल्याउने सबैले कक्षा 11 मा भर्ना हुन नपाउने। सुदूरपश्चिममा कोरोना संक्रमण दर बढेपछि सीमा क्षेत्रमा कडाई। जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गर्न आग्रह। धनगढीमा सेवा ठप्प पारेर विद्युतीय रिक्सा चालकहरू आन्दोलित। माग सम्बोधन नभई अनिश्चितकालीन आन्दोलनका कार्यक्रम ल्याउने चेतावनी। राष्ट्रिय गौरवको सुनकोशी मर्ने डाइभर्सन आयोजनाको निर्माण कार्य ठप्प। पारिश्रमिक बढाउन माग गर्दै मजदुर आन्दोलित। भाडा बढाउन माग गर्दै पेट्रोलियम ढुवानी व्यवसायी आन्दोलित। भाडा वृद्धि नभई ढुवानी रोक्ने चेतावनी। कैलाली भन्सार कार्यालयद्वारा आर्थिक वर्ष 2078-79 मा 9 अर्ब 58 करोड 26 लाख राजस्व सङ्कलन।
एनसीसी बैंकद्वारा 26,31,136 किता संस्थापक शेयर निलामी बिक्री खुल्ला 1000 कितादेखि अधिकतम सबै किताका लागि आवेदन दिन सकिन्छ। सुनको मूल्य तोलामा 200 रुपैयाँले वृद्धि, छापावाला सुन प्रति तोला 95,600 रुपैयाँमा कारोबार। सुनचाँदी नीति नियमको माग गर्दै सुनचाँदी व्यवसायी तथा कालीगढ पीडित सङ्घर्ष समिति गठन। इराकको संसद दोस्रो पटक सिया नेता मुक्तादा समर्थकद्वारा कब्जा, प्रधानमन्त्री मुस्ताफाले राजीनामा नदिएसम्म पछि नहट्ने अडान। पाकिस्तानको सिन्ध प्रान्तमा बाढीका कारण 50 भन्दा बढी गाउँ डुबानमा 19 जनाको मृत्यु। चिकागोको केन्टकीमा बाढीका कारण 25 जनाको मृत्यु, 12 जना भन्दा बढी बेपत्ता। नागरिकलाई पूर्वी युक्रेन छाड्न युक्रेनी राष्ट्रपति जेलेन्स्कीको आदेश, लडाईँलाई तीव्र पार्ने चेतावनी। अमेरिकी राष्ट्रपति बाइडेनलाई दोस्रो पटक कोरोना संक्रमण पुष्टि, आइसोलेसनमा रहने जानकारी। स्पेनमा मंकीपक्सबाट दोस्रो व्यक्तिको मृत्यु, 3750 बिरामी मध्ये 120 जना अस्पताल भर्ना। देशलाई आर्थिक सङ्कटबाट पार लगाउने उपाय पहिल्याउन श्रीलङ्काली राष्ट्रपति विक्रमासिंघेको आग्रह, सबै राजनीतिक दलले सहकार्य गर्नुपर्नेमा जोड। चीनले प्रक्षेपण गरेको रकेटको अवेषण पुनः पृथ्वीमा खस्यो, रकेटको अधिकांश हिस्सा वायुमण्डलमा नै जलेको जानकारी। देशको दक्षिणी भेगमा जारी युद्धका क्रममा 100 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको युक्रेनी सेनाको दाबी, रुसी सेनाको 7वटा ट्याङ्करहरू ध्वस्त पारेको भनाइ। बायर्न म्युनिख जर्मन सुपर कपको उपाधि जित्न सफल, आरबी लाइप्जिग 5-3 गोल अन्तरले पराजय। प्रिसिजन मैत्रीपूर्ण खेलमा बार्सिलोना विजयी, न्युयोर्क रेड बुल्स 2-0 गोल अन्तरले पराजय। प्रिसिजन मैत्रीपूर्ण खेलमा रियल माड्रिडको जित, युभेन्टस 2-0 गोल अन्तरले पराजय। ब्राजिल कोपा अमेरिका फेमेनिनाको च्याम्पियन बन्न सफल, कोलम्बिया 1-0 गोल अन्तरले पराजय। कम्युनिटी सिल्डको उपाधि लिभरपुललाई, म्यान्चेस्टर सिटी 3-1 गोल अन्तरले पराजय। केन्याको पुरुष राष्ट्रिय क्रिकेट टोलीद्वारा नेपाललाई सिरिज खेल्न प्रस्ताव। T20 क्रिकेट सिरिजमा जिम्बाब्वेद्वारा विजयी सुरुवात, बङ्गलादेश 18 रनले पराजय।